रहेछ ल। ओके, यहाँसम्म ठिक छ? बाई द वे ठिक छ, ठिक छ ठिक सर, छ। ओके ल, ठिक छ लेस सर। फर्दर बढाउँ है त। अब तिमीलाई त आउटपुट हेर्नुपर्ने हो होइन। तिमीले त के गर्छौ भने यो दुईवटा ठाउँबाट इनपुट दिन्छौ अनि तिमीले आउटपुट हेर्नु। सो आउटपुटको लागि चाहिँ मैले के गर्नु पऱ्यो भने एउटा चाहिँ बल्ब चाहियो, बल्ब होइन। अब जुन बल्ब भए पनि होइन, यो एलइडी नै राखिदिउँ न ल। एलइडीलाई मैले के गर्छु, यसलाई ड्र्याग गरेर यहाँ ल्याउँछु ल। एलइडीलाई मैले ड्र्याग गरेर ल्याएँ है त यहाँ है, एउटा एलइडी। एलइडीको हेऱ्यो भने एउटा क्याथोड हुन्छ, एउटा एनोड हुन्छ। क्याथोडलाई चाहिँ हामी नेगेटिभमा जोड्छौँ होइन, एनोडलाई चाहिँ हामी पोजिटिभमा जोड्छौँ। अब यो कुरा थाहा छ होला तिमीहरू भर्खर फिजिक्समा पढ्दै आएको कुरालाई होइन। सो क्याथोडलाई चाहिँ हामी के गर्छौँ, यसलाई हामी नेगेटिभमा जोड्छौँ है। क्याथोडलाई हामी नेगेटिभमा जोड्छौँ अनि यो एनोडलाई चाहिँ हामी पोजिटिभमा जोड्छौँ। तर यसको यसलाई सिधै जोड्दाखेरि त्यहीँ हुन्छ नि करेन्ट धेरै भएर चाहिँ यो के अरे बिग्रिन सक्छ। त्यही भएर एउटा हामी चाहिँ रेजिस्टर एउटा दिन्छौँ है। त्यहाँ चाहिँ हामीले एउटा रेजिस्टर एउटा पास गर्छौँ है, रेजिस्टर यहीँ छ, रेजिस्टर सरी रेजिस्टर भनेर रेजिस्टर चाहिँ एउटा पास गर्छौँ। यहाँ चाहिँ एउटा रेजिस्टर पनि राख्छौँ है, ठिक छ। अब यो रेजिस्टर यसरी आउँछ। अब यसलाई तिमीले के गर्नु पऱ्यो भने होइन, यसलाई चाहिँ के गर्नु पऱ्यो भने सिफ्ट आर थिच्यो भने यो चाहिँ मुभ यस्तो रोटेट हुन्छ है, सच द्याट यसको एनोडमा चाहिँ टर्मिनल वान रेजिस्टर, रेजिस्टरको खालि रेजिस्टर भन्न आइरहेछ, रेजिस्टरको टर्मिनल वान चाहिँ के गर्नु पऱ्यो यसमा एलइडीको एनोडमा लगेर जोड्नु पऱ्यो। यता हेर है, यतातिर चाहिँ होरिजन्टली भएको छ होइन, यतातिर चाहिँ के भएको छ, यसरी भएको छ क्या होइन। यो चाहिँ यो हेऱ्यो भने कनेक्सन यसरी भइरहेको छ, यसमा चाहिँ यतातिर गइरहेको छ है। त्यो भएर यसमा कनेक्सन चाहिँ यो एनोड र यो चाहिँ टर्मिनल वान चाहिँ के भएको छ, कम्बिनेसनमा भएको छ। अनि यसको क्याथोडलाई चाहिँ के गर्छौँ हामी, लगेर यो नेगेटिभमा लगेर जोड्छौँ है, ठिक छ यहाँसम्म। हाँ ठिक छ कि नै यस सर, ल। यो लजिकल ल्याब चाहिँ म चाहिँ यो एउटा ल्याब चाहिँ म राम्रोसँग गराइदिनु। यसपछि सबै तिमीहरू यस्तै के अरे कम्बिनेसनहरू चाहिँ तिमीहरूले आफै गर्नुपर्छ। पहिला पालि पनि त्यस्तै गराएको थिएँ, एउटा चाहिँ मैले राम्रोसँग गराएको थिएँ। त्यसपछि चाहिँ खालि अब तिमीहरूको सर्किट जोड्ने मात्र काम हो क्या, यस्तै खालि यस्तै जोड्ने कता कता जोड्ने मात्र काम हो। सो इक्वेसन थाहा हुनुपर्छ, इक्वेसन थाहा भयो भने जस्तो सुकै सर्किट पनि जोड्न सकिन्छ क्या हामीले। त्यही भएर राम्रोसँग आफैले गर भनेको रिजन चाहिँ त्यो है। ल यहाँसम्म भयो, यहाँसम्म ठिक छ? हाँ यहाँ अझसम्म यहाँ सर्किट रोटेट भएन सर। कन सिफ्ट आर, सिफ्ट आरले गर्दा भएन सर भयो। भयो है, अब रोटेट गरेर राख्नुपर्छ भन्ने पनि छैन होइन। मैले जे होस् यो टर्मिनल त भयो यहाँ सर भयो कनेक्सन हुनु पऱ्यो भनेको है। ल अब हेर, अब तिमीले के दिनु पऱ्यो, इनपुट दिनु पऱ्यो, यो इनपुट टर्मिनलमा इनपुट दिनु पऱ्यो। अब इनपुट दिँदा चाहिँ म सुरुमा के दिन्छु भने दुइटै पोजिटिभ दिन्छु ल। इनपुटलाई चाहिँ यसको कलर चाहिँ अलि राम्रो बनाइदिउँ होइन, ल ग्रिन बनाइदिएँ। एउटा इनपुट चाहिँ ग्रिन कलरको छ, अर्को इनपुट चाहिँ मेरो सरी ब्लू कलरको छ ल। एउटा इनपुट चाहिँ मेरो ग्रिन कलरको छ, एउटा इनपुट चाहिँ मेरो के छ ग्रिन कलरको छ, सरी ब्लू कलरको र ग्रिन कलरको छ। दुइटै मैले पोजिटिभमा जोडेको छु। यो भनेको के हो, तिमीले वान र वान सप्लाई गरेको यो अर गेटमा। वान र वान सप्लाई गर्दाखेरि के भन्थ्यो अर गेटले, हाम्रो यो बत्ती बल्नुपर्छ भनेर भन्थ्यो नि होइन। बत्ती बल्यो भने चाहिँ हामीले गरेको ठिक छ, बत्ती बलेन भने चाहिँ हामीले गरेको मिस्टेक रहेछ भनेर बुझिन्छ है। सो यो त्यो हेर, माथि दुइटै के अरे पोजिटिभ पोजिटिभमा भन्नु सरी यो माथि पोजिटिभ पोजिटिभ अलिकति माथि, यो नेगेटिभ भन्न त नेगेटिभ भने तर मैले पोजिटिभमा लगेर जोड्दैछु यस्तो यस्तो। अघि भन्ने बेला भन्न त नेगेटिभ नै भने तर फेरि यहीँ त यसलाई चाहिँ यहाँ नेगेटिभमा लानु पऱ्यो ल, ठिक छ यहाँसम्म ल। अहिलेसम्म के गर्यो भने फर्स्ट अफ अल एउटा ब्रेड बोर्ड ल्यायो हामीले है। ब्रेड बोर्डलाई के गर्यो, एउटा ल्यायो, यसलाई पावर सप्लाई दिनलाई एउटा पावर सप्लाईको यो पनि ल्याएछ, भोल्टेजको पनि र यसमा भोल्टेज र एमिटर दुइटै करेन्ट दुइटै खाले छ होइन। त्यो ल्यायो, ओके। त्यो ल्याएपछि के गर्यो भने हामीले तारहरू जोड्यो होइन। यो भोल्टेज यो पावर सप्लाईले यता यो साइडमा मात्र पावर दिएको भएर हामीलाई माथिको साइडमा पनि पावर दिनुपर्ने भएको भएर यसलाई नेगेटिभमा यसलाई पोजिटिभमा जोडेको। यो दुइटा एक्स्ट्रा तार छ त्यो भएर आएको। त्यसपछि के गर्यो, एउटा अर गेट ल्यायो क्वाड कोरवाला, सच द्याट त्यसको यो टर्मिनलमा हामीले पावर सप्लाई दियो, यो टर्मिनललाई हामीले के गर्यो ग्राउन्ड गर्यो है, ठिक छ। अनि त्यसपछि एउटा रेजिस्टर ल्यायो, रेजिस्टरको चाहिँ हामीले टर्मिनल वानलाई चाहिँ यो एलइडी बल्बको एनोडमा जोड्यो अनि यसको क्याथोडलाई चाहिँ हामीले के गर्यो फेरि ग्राउन्ड गर्यो है। अनि के गर्यो फाइनली यो अर गेटमा चाहिँ दुईवटा इनपुट ए र फेरि हेरे यो इनपुट ए र इनपुट बी भनेको छ
होइन यहीँ दिनु पऱ्यो, फेरि इनपुट त यता पनि इनपुट छ नि, यो फेरि अर्कै अर गेटको इनपुट है, सो एउटै ठाउँमा दिनु पऱ्यो यसरी, यहाँ र यहाँ, यो यहाँ देश हो भने फेरि इनपुट यहीँ दिनु पऱ्यो, यो यो भनेको अर्कै अर गेटको हो क्या, सो त्यसरी ध्यान दिनु पऱ्यो। अब तिम्रो लास्ट काम एउटा बाँकी छ, यो आउटपुट देखिरहेछौ नि हो, यो आउटपुट चाहिँ कसलाई दिनु पऱ्यो, यसलाई दिनु पऱ्यो, यो यो के अरे यो रेजिस्टरको अर्को टर्मिनल टूलाई दिनु पऱ्यो, यो आउटपुट चाहिँ होइन, ए रेजिस्टरको आउटपुटलाई कसलाई दिनु पऱ्यो, यसलाई दिनु पऱ्यो, यसलाई रेजिस्टरको अर्कोलाई दिनु पऱ्यो है, टर्मिनल टूलाई दिनु पऱ्यो, ठिक छ। ठिक छ भयो, हामीले फिजिकल क्लासमा चाहिँ ठ्याक्कै यस्तै ब्रेडबोर्डै हुन्छ, ब्रेडबोर्ड यस्तै देख्छ कि त्यहाँ, खालि त्यो तार छिरोने मात्र हो त्यहाँ है, त्यहाँ चाहिँ खालि त्यो तारहरू त्यहीँ त्यहीँ फिजिकल वायर नै हुन्छ, त्यसलाई चाहिँ त्यो छिरोने मात्र हुन्छ त्यहाँ चाहिँ होइन, खास गरी ओभरअल हेर्दाखेरि चाहिँ यस्तै हुन्छ तिमीहरूको है, ठिक छ है, यहाँसम्म भयो, बाय सर, ओके बाय सर। ल अब हाम्रो काम सक्यो, ल हेर हामीले सबै काम गऱ्यो, अरमा दुइटा इनपुट पनि दियो, यो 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 यति धेरै गरेको रिजन चाहिँ के हो भने हाम्रो मेन भनेको त खालि यस्तो हो कि, मैले यसलाई ल हेर है यसलाई म समराइज गरिदिन्छु है त, अब अहिलेसम्म के गऱ्यो भनेर होइन, हेर हाम्रो यो अर गेट हो राइट, अर गेटमा चाहिँ के गर्नु पऱ्यो, सिम्पली दुइटा इनपुट दिएको के हो, यसको आउटपुट चाहिँ के हुनु पऱ्यो, वान वान दिएको भयो, यो चाहिँ के हुनु पऱ्यो, अब रियालिटी लाइट चाहिँ के हुनु पऱ्यो, बल्नु पऱ्यो होइन, बल्नु पऱ्यो ठिक छ, सो त्यसको लागि पहिला त के गर्नु पऱ्यो, ब्रेडबोर्डमा पावर सप्लाई दिनु पऱ्यो होइन, अनि एउटा रेजिस्टर पनि त्यो चाहिँ हुन्छ नि एक्सेसिभ करेन्टहरू पास नहोस् भनेर चाहिँ एउटा रेजिस्टर पनि राखिदिएको छ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, यहाँ माथि स्टार्ट सिमुलेसन छ नि होइन, यो गर्दाखेरि यो बल्यो भने चाहिँ हामीले गरेको ठिक रहेछ होइन, यो गर्दा बलेन भने चाहिँ हामीले गरेको चाहिँ के रहेछ रङ रहेछ भने स्टार्ट सिमुलेसन देखिरहेको छ होइन, यहाँ राख ल हेर बल्यो होइन, यहाँ लाइट बल्यो नि, सो यसमा 5 भोल्ट र यो 3 मिलिमिटर मिली एम्पियर चाहिँ के भइरहेछ करेन्ट, सरी करेन्ट चाहिँ पास भइरहेछ, ल हेर यो बल्यो नि होइन बल्यो है। अब हेर अब तिमीहरूले यो बलेको अलिक देख्दैनौ भने होइन, यो बल्ब पनि चेन्ज गर्न सक्छौ होइन, स्टप सिमुलेसन गर, यो बल्बलाई नै हुनलाई अहिले देखिरहेको छ होइन, मैले यसलाई स्टार्ट गरेँ भने यो बलेको छ है ठिक छ, सो वान वान दुइटै पोजिटिभ हुँदा त के हुन्थ्यो, यो अर्गेट पोजिटिभ हुन्थ्यो भनेर भनेको थिएँ नि, सो यसलाई म्याच गर्यो। अब मैले 0 0 लानु पऱ्यो, यसलाई चाहिँ मैले के गर्छु भने यसलाई चाहिँ मैले यसलाई त मैले सिम्पली के गर्छु, 0 लान्छु, 0 दिन्छु, अनि यसलाई पनि मैले के गर्छु, यसलाई पनि म के गर्छु, 0 बनाउँछु, 0 0 त यो निभ्नु पऱ्यो होइन, बल्नु भएन, सो त्यसलाई सिमुलेट गऱ्यो भने यो चाहिँ के भयो, अन भएन क्या, सो 0 0 के रहेछ, यो अफ नै हुँदो रहेछ, मेरो अनै भयो नि त, अनै भएन हो र, ओहो मेरोले गल्ती गरेछन्। होइन सर, अन अन अफ बटन छ नि हो, त्यहाँ थिच्दाखेरि केही पनि रेस्पोन्स आएन कि, लाइन गयो होला, ल ठिकै छ, अहिले तिम्रो स्क्रिन स्क्रिन सेयरिङ गर, अहिले हेरौँला पख एकछिन, ज जसको बल्यो ठिकै छ होइन, नबल्लेको म अहिले स्क्रिन सेयर गरेर हेर्न लगाउँला, के पावर सप्लाईको अन थिच्न खोजे रहेछ ल, ककसको भयो यहाँ एकताल म्या कमेन्टमा लेख त मलाई, ककसको भयो ककसको भएन होइन, ककसको भएकोले ठ्याक्क लगाएर भयो भनेर चाहिँ कमेन्ट गर, धेरैको भयो जस्तो लाग्छ, ठिक छ, यो बल्बको कलर नै चेन्ज गर्न मिल्दो रहेछ, मिल्छ मिल्छ कलर पनि, यो हरियो निलो के गर्न मिल्छ यसलाई यहाँबाट होइन, ल हजुर येल्लो गरिदिने होइन, यहाँबाट रेडलाई येल्लो गरिदिने होइन, यस्तो गर्न मिल्यो, सो अब यस्ता अब हेर अब यो बल्न भएन नि त, किनकि 0 0 यो अब यो बलेन हेर बलेन होइन, अब फेरि मैले के गर्नु पऱ्यो भने मैले 0 0 दिएँ फर्स्टमा इनपुट, यो भनेको 0 0 दिएको हो क्या, यो पनि 0 यो पनि 0, अब म 0 1 दिन्छु है, 0 1 दिन्छु यसरी, तिमीहरूको तिमीहरूको हेर है, मैले यो 4 किन दिइरहेको छु भन्दा तिमीहरूको पख ल ल्याब रिपोर्ट यस्तो हुनुपर्छ, जस्तो पहिलाको ल्याब रिपोर्ट छ भने होइन, ल हेर यहाँ पहिलाको स्टुडेन्टको ल्याब रिपोर्ट हेऱ्यो भने होइन, सो 4 कन्डिसन हुनुपर्छ, 0 0 हुँदाको स्क्रिनसट, 0 1 हुँदाको स्क्रिनसट, 1 1 हुँदाको स्क्रिनसट र 1 0 हुँदा स्क्रिनसट चाहिन्छ क्या, ठिक छ बुझ्छ, सो सबैमा चाहिने भएको भएर चाहिँ सबै थाली त्यो ठ्याक्कै ट्रु टेबल 4 नि त, त्यसलाई चाहिँ भ्यारी गर्न के अरे भ्यालिड बनाउनलाई त मैले एटलिस्ट सबैमा देखाएको है, अब 0 र 1 चाहिँ के हुनुपर्छ, यो अफ नै हुनुपर्छ, यसलाई स्टार्ट गर, यो बल्न बल्यो नि होइन, जी सरी 0 1 अन हुनुपर्छ किनकि अर गेट हो, सो यो बलेको छ यो पनि ठिक छ, अब 1 0 बनाऊ यसलाई होइन, यसलाई सिम्पली अब यसलाई 1 0 बनाउनु पऱ्यो होइन, यसलाई सिम्पली 1 0 बनाए पनि यो के हुन्छ, अनै हुन्छ, सो अनै भएको छ ठिक छ, अब होइन मलाई यो यो के अरे के भन्छ अरे
यो बल्ब चाहिँ अलिकति कस्तो